यहाँबाट देखिन्छ? Yes, ma'am. म्याम ल्यापटपलाई मिल्छ भन्ने हल्का सिधा पार्दैन Bye. हजुर हुन्छ Yes. Molecular formula, हैन? अनि structural or expanded formula, contracted or condensed formula. अर्को हामीले के भनेको छ bond line okay right so हामीले empirical formula पढ्यौं हैन we had studied molecular formula structural formula contracted or condensed formula and bond line notation except bond line notation यो 1 देखि 4 सम्ममा के सोध्नु छ तिमीहरुलाई do you have any question yes or no No, ma'am. no right so now let's move to bond line notation once again right bond line notation is this is modern and that's why it's mostly used book haruma aba foreign writer koma यसले mostly use यही हुने हो तर still we are using molecular हामी चाहिँ अझै के युज गर्छौं molecular formula हैन हामी चाहिँ अझै molecular formula युज गर्छौं हैन structural formula युज गर्छौं condensed formula युज गर्छौं है most of the time book हरुमा पनि यही दिइरहेको छ है so our bond line notation ma so हामीले के पढाएको थियौं so methane carbon number 1 छ भन्दाखेरि यसको हुँदैन राइट कार्बन नम्बर 2 हैन कार्बन नम्बर 2 छ भने एउटा हाइफन मात्र दिन्छौं है यदि कार्बन नम्बर 3 छ भनेदेखि है Triangle, right? अब हामी के युज गर्छौं zigzag form युज गर्छौं राइट like this हैन this form or your form right यो फर्ममा के हुन्छ त कार्बन एन्ड हाइड्रोजन आर के हो त हाइट हैन सो कुनै पनि फंक्शनल ग्रुप or अर्को beside hydrogen and carbon other element right other element are represent or can be shown यतिसम्म बुझेको छ है सबैले ठीक छ so let us do some of this right अब मैले अब यो zigzag है यसरी मात्र दिए भने अब कार्बन हाइड्रोजन इज हाइट भनेको छ राइट अब यो हरेक टर्मिनल पोइन्ट्सहरुमा कार्बन छ अथवा मैले यसरी लेखेछु छु भनेदेखि यो के भयो यो पिक भयो हैन यसलाई हामी के भनौं पिक भयो यो भनेको के हो यो भनेको डेप्थ भयो हैन हरेक पिक डेप्थ एन्ड टर्मिनल यो पिक भयो यो डेप्थ भयो यो टर्मिनल राइट दे रिप्रेजेन्ट कार्बन and bond will be satisfied carbon पनि छ यहाँ हाइड्रोजन पनि छ and bond satisfy हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो हैन यो हुन्छ भनेर बुझ्नु पर्छ हामीले ओके त्यसैले अब मैले यो लेखे भने if I given this right eli you can write in this form or that form यो छ भन्देखि अब यो टर्मिनल के देखाउँछ भने चाहिँ मैले अब यसलाई मोलिकुलर फर्मुलामा लैजानु पर्यो है
कन्डेन्स फर्मुलामा लैजानु पर्यो भने यो भनेको के हो CH3. कार्बन यो कार्बन है यो कार्बनको बन्ड सेटिस्फाई हुनलाई यहाँ एउटा बन्ड छ अब कतिवटा बन्ड छ त्यहाँ तीनवटा तीनवटा बन्ड भनेको यहाँ हाइड्रोजन पनि हाइट छ त्यसैले हाइड्रोजनले तीनवटा बन्ड दियो राइट त्यसपछि अब यहाँ यो के हो यो पोइन्ट के हो Carbon. कार्बन कार्बन हो एउटा दुईटा भइसक्यो अब त्यहाँ कतिवटा बन्ड छ कार्बनको लागि Duita. दुईटा भनेपछि यहाँ हाइड्रोजन अर्को केही पनि नदेखाएपछि यहाँ हाइड्रोजन छ भन्ने बुझ्नु पर्यो होइन कतिवटा हाइड्रोजन Duita. Found nothing. But finally, यहाँ कति हुन्छ कति हुन्छ एउटा कार्बन हुन्छ हाइड्रोजन हुन्छ अनि कतिवटा हाइड्रोजन हुन्छ दुईटा Duita hydrogen. दुईटा हाइड्रोजन हुन्छ होइन अनि त्यसको यो टर्मिनल कार्बनमा कतिवटा हुन्छ तीनटा कार्बन तीनटा हो कार्बन एउटा एउटा hydrogen तीनटा. हाइड्रोजन तीनटा अब यो के को स्ट्रक्चर भयो त यो लेख अथवा यो लेख एउटै भयो यसको नाम के हो तिमीले पढेको होला ब्युटेन Butane. right so likewise we can represent a double bond as well just so यसरी CH3 C Yeah, but CH2 यसरी राखेको छु मैले होइन अब यसलाई मैले यसरी गरौँ न तिमीलाई अझ सजिलो यहाँबाट काउन्ट गर्नलाई CH2 CH CH3 यसो गर्न मिल्छ नि है 2 3 4 1 2 3 4 होइन यो कार्बनको लागि सेटिस्फाई छ कि छैन हेर यो हाइड्रोजन यसको 1 2 भयो यो 2 3 कार्बनको बन्ड सेटिस्फाई भयो यहाँ हाइड्रोजन 1 2 3 हाइड्रोजन अब यो भनेको होइन स्ट्रक्चर फर्मुला और एक्सपान्डेड यो यही फर्म हो सबै कार्बनको भ्यालेन्सी सेटिस्फाई छ अब यसलाई हुन्छ हैन ह बिचमा 2 किन 2 हुन्छ हेर त यहाँ CH यो कार्बनलाई 1 2 यो 3 यो 4 त्यसैले यहाँ 2 हुँदैन बुझ्यो कार्बनको हरेक कार्बनको तीनटा चारवटा टेट्राको भ्यालेन्सी हुनुपर्छ त्यही पढेर आएको हैन हामीले है ठीक छ यस म्याम ओके अब यसलाई बन्ड लाइन नोटेसन गर्नु पर्यो है अब हामीले कस्तो गरौँ यसलाई 1 भनौँ यसलाई 2 भनौँ यसलाई 3 भनौँ अब हामीले यसरी लेख्यौँ है 1 3 होइन यो 1 कार्बन यो 2 कार्बन यो 3 कार्बन अब डबल बन्ड कहाँ हुनुहुन्छ यतातिर हुन्छ कि यतातिर हुन्छ लेफ्टतिर तिम्रो लेफ्टतिर वा राइटतिर लेफ्टतिर म्याम ओ हैन राइट अब यसलाई फेरि मैले अब यसमा यसलाई CH2 हैन यसलाई CH3 गरे भने अब के हुन्छ यो 3 4 हुन्छ यस्तो हुन्छ हैन ठीक छ यस बुझ्यो के ल रेस्पोन्स गर है रेस्पोन्स ओके अब त्यसलाई मैले डबल बन्ड देखाएँ कहिले कहिले ट्रिपल बन्ड राइट यसरी एसिटिलिनको CH हुँदैन यसरी दियो भने यसको लागि अब जिगज्याग हुन्छ त हुँदैन है यसको लागि जस्तो हामीले दुईटा कार्बनको C2H कति 6 को लागि यसरी हाइफन दिएको थियो नि अब कतिवटा हाइफन हुने भयो तीनटा तीनटा यति मात्रै दिएछ भने अब तिमीहरूले यो के भन्छ ज्योमेट्रीमा इक्विभ्यालेन्ट टु भनेर थ्योरम प्रुफ गर्दाखेरि यसरी लेख्थ्यौ नि हैन समवट लाइक दैट हैन ज्योमेट्रीमा हामी यस्तो इक्विभ्यालेन्ट भने यस्तो यस्तो साइन युज गर्छौं यो भनेको के हो त एसिड राइट अब त्यस्तै
अब दिस इज यहाँबाट CH3 यसरी CH3 ल यस्तो छ भनेदेखि अब हामी कसरी युज गर्छौँ त अब यसलाई युज गर्नलाई कहिले कहिले यसरी पनि रिप्रेजेन्ट गर्न सक्छौँ यहाँनिर ल यति छ भने यो भन्ने बुझ्नु पर्यो यहाँनिर यो कार्बन दुईटा हैन यो टर्मिनल कार्बन यसरी पनि रिप्रेजेन्ट हुन्छ बन्ड लाइन नोटेसनमा हैन यो ट्रिपल बन्ड हुँदाखेरि अब जिगज्यागै गर्नुपर्छ भन्ने पनि छैन कहिले कहिले यसरी पनि रिप्रेजेन्ट गर्न सक्छौँ है सो मैले डिफ्रेन्ट टाइपको देखाइरहेको छु तिमीहरूलाई अब मसँग मैले यसो लेखेँ भने अब यसको मोलिकुलर फर्मुला भन त मलाई कन्डेन्स फर्ममा के हुन्छ होला कतिवटा कार्बन छ 4टा चारवटा माथि भयो तर यहाँ अब यसलाई के गर्छौँ हामी यहाँ कतिवटा कार्बन एउटा कतिवटा हाइड्रोजन हुन्छ 3वटा अब यसरी नै लेखौँ अब यहाँ कतिवटा कार्बन एउटा कार्बन हैन अब हाइड्रोजन कतिवटा हुन्छ यसको 1 2 3 हैन 1 2 3 तीनटा बन्ड भइसक्यो अब हाइड्रोजन एउटाले सटिस्फाई गर्ने हो अब कतिवटा हाइड्रोजन हुन्छ एउटा हाइड्रोजन एउटा राइट अब म यहाँ आए अब यहाँ के लेख्ने मैले भन्नु त CH3 भेरी नाइस CH3 राइट अब यहाँ माथि हैन अब यो माथि गएको छ यहाँ बन्ड यहाँ के हुन्छ यहाँ के हुन्छ CH3 CH3 right जाने नि है अब two way you need to learn right so and now let me give you one more question if I write CH3 how will you write ल भन पहिला तिमीले भन मैले कस्तो शेप ड्रा गर्ने CH3 हैन अब बन्ड लाइन नोटेसन कसरी गर्ने पहिला एउटा ट्रायंगल अनि माथि OH ट्रायंगल हो र हाफ ट्रायंगल यस्तो हो यस म्याम राइट अब यदि यहाँ CH2 है CS अब मैले यसो लेखेँ अब एउटा म तिमीहरूलाई दिन्छु है CH3 CS double bond CS okay double bond CH then OCH3 right अब यो 1 2 3 4 बनाएको छु भनेदेखि हैन 3 बनाएको छु भनेदेखि यहाँ त कार्बन छैन है अब कस्तो गर्नु पर्यो यो कार्बन यहाँ भयो सेकेन्ड कार्बन यहाँ गयो थर्ड कार्बन यसरी गयो हो यस म्याम सो दिस इज एन्ड यहाँनिर डबल बन्ड कहाँनिर छ होला त त्यो सेकेन्ड र थर्ड पोइन्टको लाइनमा यहाँनिर है अनि यो CH भयो राइट अनि त्यसपछि हामी के गर्छौँ यहाँनिर यो OCH3 अनि यहाँनिर CH3 यसरी राइट यसरी गर्छौँ अब यो तिमीहरूले प्र्याक्टिस गर्दै जानुपर्छ जति प्र्याक्टिस गरे त्यति हुन्छ है अब मैले यो मात्र होइन अब यसरी लेखेँ CH2 यसरी पनि त राख्न सकिन्छ नि सकिँदैन यस म्याम भनेको अब बन्ड लाइन नोटेसन यसरी दियो भने के हुन्छ साइक्लोप्रोपेन CH2 फेरि यहाँ आयो CH2 होइन साइक्लोप्रोपेन CH2 यो पनि हो बन्ड लाइन नोटेसन अर्को बन्ड लाइन नोटेसन साइक्लोहेक्सेन हैन अर्को बन्ड लाइन नोटेसन बेन्जिन right all these are bond line notation
हैन साइक्लोब्युटेन भन्यो भने यसरी पनि लेख्छौं ओके नि यहाँ सबै यो कार्बन हाइड्रोजन यो बसिरहेछ यहाँ हैन यहाँ कार्बन छ भने अब कतिवटा हाइड्रोजन हुन्छ होला भन त दुईटा ओ यहाँ दुईटा यो कार्बनमा कतिवटा दुईटा दुईटा सबैमा दुईटा ओ सबैमा दुईटा यसो पनि लेख्न सकिन्छ So all these are bond line notation. Right? So I hope now you will practice on bond line notation. And when you have sufficient practice, rest is depend on you, right? As much as you do practice, that much you will learn. Right? Organic chemistry is somewhat like your mathematics. As much as you do practice, that much you learn or you remember, right? अहिले मैले पढाएको तिमीले भोलि पनि पढेन पर्सि पढ्न थाल्यो भने फेरि त्यो it's like the new topic, right? Therefore, do practice every day. Is that okay? ठीक sir? Yes, ma'am. So now let's start the new topic that is preliminary idea about देखिरहेछ है about होइन म्याम देखेको कहाँबाट देखाएको छ कता यसो गर्दा कहाँबाट देखिन्छ यहाँबाट देखिन्छ देखिन्छ है देखिन्छ preliminary idea about cracking and reforming. Now let us start the cracking. What is cracking? के भन त हामीले एउटा लिटरली मिनिङबाटै जाउँ न क्र्याक हुँदाखेरि अलिकति के हुन्छ चिरा पर्छ नि हो यस म्याम सेपरेट हुन सजिलो हुन्छ चिरा परेपछि सेपरेट हुन सजिलो हुन्छ इजन्ट इट यस म्याम ओ अब त्यस्तै सम्झिनु हो भने सो इट इज क्रैकिङ इज प्रोसेस इट इज प्रोसेस by which large size organic compound is broken down into small size. Hey, you want to process by which large size of organic compound is broken down into small size. अब यो broken down के easily हुन्छ त हामीहरू in general again जमिन क्रैक हुँदाखेरि है अर्थमा हाम्रो माटोहरु चिरा पर्दाखेरि पनि के हुन्छ अर्थक्वेक आउनु पर्छ अर्थक्वेक आयो भने पनि त्यो हाम्रो 72 हैन 72 सालको भूकम्पमा हामीले देखाएको कि थिएन चिरा परेको हो तिमीलाई थाहा छ भुइँचालो गएको थाहा छ यस म्याम Yes, ma'am. अब धरहरा त ढल्यो नै तर कति ठाउँमा त्यो सडकहरु पिचहरु चिरा परेको थाहा छ नि है हामीलाई क्र्याक भएको थाहा छ Yes, ma'am. हो त्यो अर्थक्वेक आउनु भनेको त एकदम हाई प्रेसरहरु त्यस्तो भएर पर्ने त हो नि है त्यस्तै अर्गानिक कम्पाउन्डहरु पनि यो ब्रोकन डाउन गर्नलाई इजिली हुँदैन यो ब्रोकन डाउन गर्नलाई त के चाहिन्छ यसलाई हिट चाहिएला हिटको के भन्छ हेल्थले पनि ब्रोकन डाउन गर्न सकिन्छ अर्को क्याटालिस्ट युज गर्न सकिन्छ हैन क्याटालिस्टहरु युज गर्न सकिन्छ क्याटालिस्ट अहिले चाहिँ तल देखेको छैन अलिकति
अब यसो गरौँ अब देख्यो देख्यो देख्छु म्याम कपी गर्दै गर्ने है मैले पढाएको जति क्याटलिस्ट चाहिँ युज गर्न सकिन्छ क्याटलिस्टको हेल्पले पनि गर्न सकिन्छ अनि तिमीहरूले क्लास 10 मा पढ्यो होला व्हाट इज द फंक्शन अफ क्याटलिस्ट To increase or decrease the rate of reaction. होइन अनि क्याटलिस्ट भनेको युजली मेटालिक अक्साइड्सहरू युज गर्छ है क्याटलिस्ट भनेको युजली कस्तो हुन्छ मेटालिक अक्साइड इट इज मेटालिक अक्साइड हुन्छ जस्तो एल्युमिनियम अक्साइड हैन क्रोमियम अक्साइड है भ्यानेडियम पेन्टोअक्साइड यस्तो क्याटलिस्टहरू युज गरेर के गर्न सकिन्छ लार्ज नम्बर भनेको लार्ज नम्बर अफ कम्पाउन्ड लार्ज साइज भनेको तिम्रो यो भनौँ न अर्ग्यानिक कम्पाउन्ड अब क्याटिनेसन प्रपर्टीले गर्दाखेरि यत्रो लामो लाइन होला नि हैन एकदम हेभी लामो होला त्यसलाई ब्रेकडाउन गर्नु पर्यो भने यस्तो चिज राख्नु पर्यो अनि त्यो प्रोसेसलाई हामी के भन्छौँ क्रैकिङ भन्छौँ अनि क्रैकिङलाई चाहिँ आजकल आजभोलि के पनि भन्छ भने क्रैकिङलाई अटेन्डेन्स गर है पाइरोलाइसिस पनि भनिन्छ है क्रैकिङलाई हामी के पनि भनिन्छौँ पाइरोलाइसिस पनि भन्छौँ राइट पाइरोलाइसिस भन्छौँ अनि दिस इज डिराइभ फ्रम ल्याटिन और ग्रीक वर्ड वेयर पाइरो भनेको के हो त हिट है अनि लाइसिस भनेको चाहिँ के हो त लुजन भन्छ है हिटले के गर्छ त्यो ब्रेकडाउन गर्छ लुज भनेको अब ब्रेक हुने हो त अनि सानो सानो हुने है त्यसैले यसलाई चाहिँ हामी के भन्छौँ पाइरोलाइसिस त्यसैले हिटबाट तिम्रो क्रैकिङ हुनेलाई अथवा हामी के पनि भन्छौँ थर्मल डिकम्पोजिसन भनेर हामीले सुनिरहेछ नि हिटबाट तिमीहरूले पोटासियम क्लोराइडलाई हिट गर्यो भने पोटासियम क्लोराइड र अक्सिजनमा कन्भर्ट हुन्छ भने जुन पढाएको थियौ नि द्याट इज थर्मल डिकम्पोजिसन अनि यो पनि उस्तै काइन्ड अफ थर्मल डिकम्पोजिसन नै हो है अनि क्याटालिस्टको युजबाट त्यो ब्रेकडाउन भयो भने त्यसलाई क्याटालाइटिक डिकम्पोजिसन पनि भनिन्छ तर हामी अर्ग्यानिकमा चाहिँ क्रैकिङ और पाइरोलाइसिस भनेर जनरली हामी भन्ने चलन छ राइट अनि अर्को कुरा अब हामीले यो बन्ड ब्रेक के अरे कार्बन भनौँ न यो कार्बन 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 यसरी हैन कार्बन हाइड्रोजन यसरी यहाँ छ नि जुन अब यो भनेको त तिम्रो यो यहाँ यसरी बन्ड ब्रेक हुनु पर्यो अथवा हाइड्रोजन यसरी ब्रेक हुनु पर्यो हो यस्तो ब्रेक गर्नलाई चाहिँ के चाहिन्छ टेम्परेचर अथवा क्याटालिस्ट चाहिन्छ हैन बन्डलाई ब्रेक गर्नुपर्छ अनि अर्को कुरा यिनीहरू किन यसरी बस्छ भने कार्बन कार्बन बीचको यो बन्ड छ कि छैन एकदम स्ट्रङ हुन्छ राइट एकदम स्ट्रङ हुन्छ त्यसैले डिफ्रेन्ट टाइपको यसलाई गर्नु पर्यो भने भनौँ न एल्युमिनियम अक्साइड जस्तो क्याटालिस्ट हिट राखेर एल्युमिनियम अक्साइड जस्तो क्याटालिस्ट युज गरिन्छ अनि यहाँ कार्बन र हाइड्रोजन यतातिर छ भनेदेखि यो कार्बन र हाइड्रोजन ब्रेक हुनु पर्दाखेरि फेरि के युज गर्न सकिन्छ क्रोमियम अक्साइड जस्तो क्याटालिस्टहरू युज गर्न सकिन्छ अलong विथ के हो त अलong विथ हिटिङ ओके सो लेट मी सो यु वन एक्जाम्पल अब यो क्रैकिङ गरिसकेपछि लामो अल्केनहरू छ कि हेभी अल्केन ह्युज अल्केन छ भनेदेखि एकदम लार्ज साइज अल्केन छ भनेदेखि यो टुक्रेर केमा जान सकिन्छ स्मल साइज अल्केन बन्न सक्छ है ब्रेक भयो भने अनि एल्किन हैन एल्किन डबल बन्ड बन्न सकिन्छ अनि अल्काइन पनि बन्न सक्छ as well as it gives you hydrogen as well. So, pyrolysis may result, pyrolysis or cracking of alkane, that is organic compound, may result the formation of small size alkane as well as alkene or alkyne along with hydrogen, right? So,
let me show you one example with simple alkane. है म एउटा simple alkane बाट देखाइदिन्छु. This is CH3, CH2, CH3. यो compound को नाम के हो रे? Propane. Propane. No. Propane. यसलाई heat गर्यो भने 400 degrees Celsius to around with 500 degrees Celsius हो or 600 के भन्नु होला. Or 600 degrees Celsius मा heat गर्दाखेरि it will give you CH3, CH2 along with hydrogen. Can you tell me the name of this compound? Propene. Double bond. कार्बन छ प्रो भयो. डबल बन्ड छ भने पेन को ठाउँमा ANA को ठाउँमा ENA आउँछ हैन? है. Or it may also result formation of alkene and alkane. यो compound को नाम थाहा छ? CH2 CH2 डबल बन्ड भएको compound को नाम? Ethene. Ethene. Oh. Ethene, यो compound को नाम के हो? Methane. के भन्यो यसको नाम? Methane. Oh, very nice. अघि मैले भने नि है, cracking, यो भनेको cracking, thermal cracking. अब यहाँ catalyst पनि युज भइरहेको हुन्छ. त्यसको प्रेजेन्समा हेर त यो alkane केमा गयो? एल्किनमा गयो. यहाँ पनि एल्किनमा गयो. अब एल्काइनमा पनि जान सक्छ along with हेर त hydrogen alkane, small size alkane. So this is known as cracking, right? Now, मैले किन यो cracking भन्ने पढाइराखेँ होला त? तिमीलाई के लाग्छ? किन त अब हामी यसपछि अर्को टपिकमा जाने बेलाखेरि क्वालिटी अफ ग्यासोलिन भन्ने पढ्नुपर्छ है. ग्यासोलिन भनेर. ग्यासोलिन भनेको के थाहा छ? Liquid petroleum. पेट्रोल, लिक्विड पेट्रोल. हामी यहाँ पेट्रोल भन्छौँ हैन? पेट्रोल पम्प भन्छौँ. तर खासमा चाहिँ ग्यासोलिन भन्छ. हामी युएसतिर गयो भने पेट्रोल पम्प भन्दैन नि. त्यतातिर गयो भने त ग्यास स्टेसन भन्छ. पेट्रोल पम्प भन्यो भने बुझ्दैन त्यतातिरको मान्छेले, उनीहरूले ग्यास स्टेसन भन्छ, राइट? त्यसैले अब यो ग्यासोलिन अथवा यो पेट्रोल पढ्दाखेरि so it is your termहरू useful for manufacture of petrol. हैन? पेट्रोलको म्यानुफ्याक्चर, पेट्रोलको क्वालिटी कस्तो छ भन्ने कुरा थाहा पाउनलाई चाहिँ हामीलाई यो क्रैकिङ हैन पेट्रोलको क्वालिटीलाई कसरी इन्हान्स गर्ने, पेट्रोल अथवा ग्यासोलिनको क्वालिटीलाई कसरी राम्रो गर्ने. अब पेट्रोलको क्वालिटी कसरी राम्रो गर्ने भन्दाखेरि हामीले के थाहा हुन्छ भने हामीले बाइकहरु है बाइकहरु पुरानो बाइकहरु हुँदा चढ्दाखेरि के हुन्छ त्यो अलिकति भ्याट भ्याट आवाज आउँछ, मेटालिक नोइज आउँछ नि. त्यो मेटालिक नोइजलाई चाहिँ नकिङ भन्छौँ. हो त्यस्तो आउँछ. त्यो के कारणले हुन्छ कि पेट्रोलको क्वालिटी राम्रो भएन भने त्यस्तो आवाज आउँछ. हो त्यो पढ्ने बेलामा यो क्रैकिङ भन्ने वर्डहरु यो पाइरोलाइसिसहरु युजफुल हुन्छ. त्यही भएकोले दिस इज युजफुल व्हेन टु म्यानुफ्याक्चर अफ पेट्रोलको म्यानुफ्याक्चरहरु पढ्दाखेरि चाहिँ यो टर्महरुले हेल्प गर्छ भनेर हामीले पढ्न लाग्यो, राइट? पेट्रोल इन्जिन कस्तो हुन्छ भन्ने कुरा थाहा हुन्छ के यसबाट. इज दैट ओके? Yes, ma'am. Now, let's study aromatization or हामीले के भन्यौ reforming. Reforming or aromatization or
hydro formation भन्छ so यो के हो त this is also process यो पनि प्रोसेस हो यो कस्तो प्रोसेस छ अघि चाहिँ टिक्राउने प्रोसेस पढ्यौं है अब हामीले कस्तो प्रोसेस पढाइछौं त अब यो प्रोसेसमा ओपन चेन कम्पाउन्ड हो ओपन चेन अर्गानिक कम्पाउन्ड है ओपन चेन अर्गानिक कम्पाउन्ड कन्भर्टेड इन्टु साइक्लिक फर्म यो साइक्लिक फर्मलाई हामी के भन्छौं ओपन चेनको जस्तो क्यारेक्टर दिने साइक्लिक कम्पाउन्डलाई हामी के कम्पाउन्ड भन्छौं त त्यसको नाम के हो Aromatic compound. एरोमेटिक होइन ओपन चेन कम्पाउन्डको जस्तै प्रपर्टिज दिने साइक्लिक कम्पाउन्डको नाम के हो Alicyclic. एलिसाइक्लिक है एलिसाइक्लिक हैन so open chain organic compound is converted into alicyclic compound and finally to aromatic compound हो यो प्रोसेसलाई के भनिन्छ त रिफर्मिङ रिफर्मेसन हो रिफर्मिङ अर रिफर्मेसन पनि भनिन्छ एउटै कुरा हो नि हैन or aromatization or hydroformation यसलाई रिफर्मिङ किन भने त ओपन चेनबाट एरोमेटिक कम्पाउन्डमा फर्म भयो रिफर्म भएको हो हैन राइट Yes, ma'am. हो त्यसैले रिफर्मिङ भन्यो अथवा रिफर्मेसन भन्यो अब यसलाई एरोमेटाइजेसन के भन्यो किन भन्यो त Aromatic compound मा convert गरेको भएर. त्यसैले एरोमेटाइजेसन भयो हाइड्रोफर्मेसन भनेको यो हाइड्रोकार्बनको नयाँ रूपमा आएको हो हैन Yes, ma'am. हो त्यसैले हाइड्रोफर्मेसन पनि भनिन्छ अब अघि जस्तै यसरी चेन्ज हुनेलाई पनि यो सजिलैसँग हुन्छ होला त त्यति सजिलै हुन्छ होला त No, के चाहिन्छ त Heat, like catalyst. यसलाई हिट चाहिन्छ क्याटालिस्ट चाहिन्छ होइन यसलाई हिट बाई प्रेजेन्स अफ हिट हिट भनेको अराउन्ड कति चाहिन्छ होला त त्यस्तै क्याटालिस्ट चाहिन्छ ओके यिनीहरूको प्रेजेन्समा के हुन्छ त एरोमेटाइजेसन अर रिफर्मेसन हुन्छ इज द्याट ओके बुझेको हो Ma'am, तपाईले भर्खर Ma'am, भनेको बुझेन। राम्ररी बुझेन त्यो नेटवर्कले गर्दा. होइन यही हो ओपन चेन कम्पाउन्डबाट एरोमेटिक कम्पाउन्ड बन्नलाई हिट चाहियो होइन घरको टेम्परेचर इन्क्रिज गर्नु पर्यो क्याटालिस्ट चाहियो एज वेल एज के पनि चाहियो त प्रेसर एटमोस्फेरिक प्रेसर चाहियो यो चाहियो यो चाहियो यो चाहियो भनेको ठिक छ बुझ्यो Yes, ma'am. अरू बोले छैन है एकजना मात्र बोलिरहेछ मैले नोटिस गरिरहेको छु एकजना मात्र बोलिरहेछ म तिमीलाई प्रेजेन्टेसन गर्न लगाउँछु है नबोली हजुरको नेट स्लो चल्दैछ Like फेरि नेटवर्क गायब भएर. तपाईको म्याम स्टक भइरहेछ तपाईको आवाज ट्र्याक भइरहेछ लगाउँछु म बोल्दिनँ नि हजुरको भिडियो स्टक भयो म्याम अब है यु हेभ टु टलरेट एज अ कलेजबाट पढेर आएको छौँ हामी अब आयो अब त आयो नि आर यु लिसनिङ टु मी Yes, ma'am. Yes, ma'am. Yes. So now let me give you one example. CS3, CS2, CS2, CS2. यो कम्पाउन्डलाई के भन्छ हेर्दा 1 2 3 4
Exam. म्याम फेरि हजुरको आवाज क्र्याक तिमीलाई थाहा छ नि एनईएले पोलमा वायरहरू काट्दैछ अब धेरै ठाउँको धेरैजनाको यस्तै हुन्छ होला है ल अब यो कम्पाउन्डलाई मैले यसरी लेख्न सक्छु होला नि CS2 यसरी लेख्नु पाइन्छ कि पाइँदैन मैले जोइन गराएको छैन Yes, ma'am. एउटै हो यसरी लेख्न पाउँछु कि पाउँदैन पाउँछ लेख्न पाउँछु कि पाउँदैन पाउँछ ma'am. पाउँछ है अब यसरी लेख्दा चाहिँ अलिक सजिलो स्पेस धेरै खाँदैन कि यसलाई यसरी पनि लेख्न पाउँछ तिमीलाई थाहा पनि पाउनुपर्छ भनेर मैले यसरी लेख्थेँ है अब यसलाई मैले यसरी लेखेँ अब यो साइक्लो के भने अब यो हेक्सेन भने तिमीले भनिहाल्यो अब यो हेक्सेनलाई मैले है 500 डिग्री टेम्परेचर 10 to 20 एटमोस्फेरिक प्रेसर हैन अनि त्यसपछि यसलाई छ नि अब यो भनौँ क्रोमियम अक्साइड क्याटालिस्ट छ भने यसलाई चाहिँ मैले एल्युमिनियम ट्राइअक्साइडलाई चाहिँ इन जनरली एलुमिना पनि भन्ने चलन छ यसमा डिपोजिट गर्यो भने हाइड्रोजन लस्ट हुन्छ र के कम्पाउन्ड बन्छ यसरी CS2 हो मैम के बुझिए तो नेटवर्क डिस्टर्ब भएर लेन्सी सेटिस्फाइड छ कि छैन हेर जस्तो यो के गर्ने अब नेटवर्क त अब सुनिन्छ क्यान यु लिसन टु मी सर्टिफिकेट भएको केही लेखेकै देखिँदैन म्याम एकछिन भिडियो अफ हुन्छ एकछिन अन हुन्छ ल यहाँसम्म देखिन्छ है अब यो कम्पाउन्डलाई है साइक्लोहेक्सेनलाई यहाँ हिट गरेँ मैले यता देखिन्छ भिडियो पज भए हिट गरे 500 डिग्री बुझ्यो ए बुझिरहन मैम पज त छैन यो पज छैन डिस्टर्ब भएको छ व्हाट टु डु
देखियो भयो म्याम हल्का अब भयो म्याम भिडियो पुरै ब्लर देखिरहेछ म्याम पख मरेर आउँछु ल के भएछ के गर्न दिँदैन केही गर्न दिँदैन के भयो तपाईको नेटवर्क प्रब्लम भएको रहेछ सायद यो कलेजको नेट हो कि बाबु नानी हो केही त गर्न दिँदैन अब के गर्ने यु कान्ट दिस भिडियो कल yet भन्छ दिस कल रेकर्डिङ फर्स्ट है म के पत्ता गर्न दिँदैन